welcome back to our YouTube channel. It's brother and sister vlog. So आज चाहिँ हामी सबैजना रुमकोहरू मिलेर मोमो खान आँटेको, त्यही भएर हामी मोमोको प्रिपरेसन गर्दैछौँ। सो हेरिदिनुहोस् होला। यहाँ चाहिँ कसैले आटा मुस्ने, कसैले इस्कुस हामी चाहिँ भेज खाना आँटेको नि त, त्यही भएर कसैले इस्कुस गर्दैछ। त्यहाँदेखि मेरो साथीले चाहिँ भिडियो गरिदिँदै थियो हो। अन्त यहाँ त सुपको रेडी बनाइसकेको थियो उसले सुपको लागि। फेरि मान्छे चेन्ज भएको छ, डिपार्टमेन्ट चेन्ज भयो। यहाँ यो त सानो छ नि त पढेछ कि, त्यही भएर चाहिँ साह्रै पर्छ हामीलाई कि पालै पिलो गर्दैछु। यता फेरि अर्को आँटा मुसिसक्यो हो, प्याज काट्नु थाल्यो अर्कोले। हाम्रो किमा रेडी भइसकेको छ। यहाँनिर चाहिँ हाम्रो बेल्ने डिपार्टमेन्टहरू किमा बनाउने मोमो बनाउने सरी हाम्रो किमा त यस्तो हुन्छ। सो अहिले चाहिँ आधी बनाइसकेर मैले बसाउनु दिएँ। अन्त म चाहिँ अचार पिस्दै गर्छु भनेर चाहिँ अचार पिस्नु स्टार्ट गरेँ। हाम्रो चाहिँ सिलौटो सानो छ, त्यही भएर चाहिँ साह्रो पर्छ पिस्नु यसमा। अचार पनि रेडी भयो हाम्रो। सो अहिले चाहिँ पाकेर पनि हामीले खान स्टार्ट गरेको हो। मैले त तपाईँलाई देखाउनै बिर्सेछु पकाइसकेर हो। सो मैले चाहिँ भिडियो गर्नै बिर्सेँ नि त, त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर गफ गर्दै खाँदै थियौँ। मोमो पनि मिठो भएको थियो, भेजै भए पनि हो। सो यति नै थियो आजको ब्लग। तपाईँले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। सो थ्याङ्क यू फर वाचिङ। बाई।